Sadguru Charana Ravinda Abhyam Namah Yo Buddha Tvamana Dimadya Nidanam Shantam Vibuddha Swayam Buddha Acha Buddha Bodhanartham Avayam Margam Didesha Dhruvam Tasmai Jnana Kripa Sivajra Varadrik Dukhaan Kurai Kachide Nana Adrik Ghanopagura Vimati Prakara Bhetre Namah Yo Nasanna Cha Sanna Chapi Sada Sannanya Sato Nasato Asakyastar Kaitum Niruktya Pagataha Pratyatma Vedya Shiva Tasmai Dharma Divakaraya Vimala Jnana Ava Bhasatvise Sarvaram Manaraga Dosha Timira Vyagata Kartre Namah Ye Samyak Pratividya Sarva Jagato Nairatme Kotim Shivam Tachitta Prakriti Prabhasvarataya Aklesha Swabhave Ikshanat Sarvatra Anugata Manavrita Dhyaha Pashyanti Sambuddhatam Tebhya Sattva Vishuddhyananta Vimala Jnana Ikshane Bhyo Namah Tri Ratna Saranam Namo Amitabhaya Buddhaya Ityavisa Bhagavan Buddhastathagato Aran Samyak Sambuddho Vidyacharana Sampanna Sugato Loka Vidanuttara Purushadamya Sarathi Shasta Deva Manushyanam Buddho Bhagavaniti हामीले यो भन्दा अगाडि सम्यक समाधिको चर्चा गर्दै थियौं जुन आर्य अष्टाङ्गिक मार्गको आठौं मार्गाङ्ग हो अनि त्यो सम्यक समाधि के हो र मिथ्या समाधि के हो भनेर त्यसको परिभाषा पनि गर्यौं र अब यस्तो सम्यक समाधिका लक्षणहरू उदय भएको कसरी थाहा हुने भन्दाखेरि ध्यानका आधारमा चार रूप ध्यान अनि अथवा त्यस्ती चार रूप ध्यानहरू प्राप्त गरे भने त्यसलाई सम्यक समाधि को अभ्यास भनेर बुद्ध धर्ममा गनिन्छ र ती अभ्यास गर्नलाई त्यसका लागि आलम्बनको रूपमा लिनुपर्ने रूप आलम्बनहरू पनि धेरै छन् पनि भन्यौँ यिनीहरू हामीले भनिसक्यौँ अब यही रूप आलम्बनहरूलाई फेरि काट्यो भने अरूप ध्यान पनि उत्पन्न हुन्छन् र तिनीहरूलाई अरूप समाधि या अरूप ध्यान पनि भनिन्छ ती पनि चार किसिमका हुन्छन् आकाशानन्त्यायतन विज्ञानानन्त्यायतन आकिञ्चन्यायतन नैव संज्ञा नासंज्ञायतन भनेर भनिन्छ अनि यिनीहरू पनि समाधिका अभ्यासमा आउने हुन् र चित्तलाई धेरै कर्मण्य बनाउनु पर्यो भने ती पनि अभ्यासमा ल्याइन्छन् त्यो भए पनि चित्त एकदमै मुलायम हुन्छ अत्यन्तै सूक्ष्म हुन पुग्छ र नैव संज्ञा नासंज्ञायतन भनेको अरूप धातुको सम्बन्धमाथिको समाधि हो र त्यो यस्तो अवस्था हो कि त्यहाँ संज्ञा छ भन्न पनि नमिल्ने छैन भन्न पनि नमिल्ने भनेपछि चित्त यति सूक्ष्म हुने कि चित्त छ चित्त थाहा पाउँछ स्मृति छ सम्प्रजन्य छ तर त्यो चित्तले काम गर्ने मामलामा यो संज्ञा त्यहाँ आउन उदय हुन पनि सक्दैन भन्नु पनि मिल्ने तर होइन छैन भनेर भन्नु पनि नमिल्ने भन्दा त्यति सूक्ष्मतम अवस्था हो त्यस कारण छ छैन केही पनि भन्न नसक्ने नैव संज्ञा न असंज्ञा त्यसो भएकोले यस्तो अवस्थाको ध्यान भएकोले त्यो धेरै सूक्ष्म हुन्छ र धेरै बलियो हुन्छ चित्तलाई अत्यन्तै बलियो संस्कार बनाउने खालको हुन्छ अनि त्यस कारण आनिन्छ त्यो लठ एकदम समाधिको बल अत्यन्तै धेरै बनाउने खालको हुन्छ त्यो त्यसैले त्यस्ता अरूप ध्यानहरूमा यदि अभ्यास बढी गरेर गर्दा गर्दै मृत्यु भयो भने अरूप धातु ब्रह्मलोकमा जन्म हुन्छ अरूप धातु ब्रह्मलोक भनेको रूप रङ आकार केही पनि नभएको अघिका त्योभन्दा अगाडिका रूप ध्यानका ब्रह्मलोक भनेका रूप रङ आकार भएका अत्यन्त राम्रो रूप भएका ब्रह्माजीहरू जुन त्यस्ता लोकहरू भनेका एकदम राम्रो रूप भएका हुन्छन् र मनुष्य अरू कामधातुका देवताभन्दा ब्रह्माहरू एकदमै धेरै राम्रो रूप हुन्छ त्यसैले नामै रूप धातु भएको हो र त्योसँग सम्बन्धित समाधि भएकोले त्यो रूप धातुमा जन्मिन्छन् भने अब अरूप धातु भनेको रूप रङ आकार केही पनि नभएको यहाँ समाधिमै रूप रङ आकार केही पनि नभएको सबै काटिसकेको रूपलाई काटेर एक किसिमले एउटा अहिले हाम्रो एकदम बढी चाहिँ हिन्दू धर्ममा प्रचलित भाषा निर्गुण निराकार निरञ्जन भने जस्तो यस्तो अवस्थामा समाधि गर्ने भएको हुनाले किन सबै आलम्बन रूप आलम्बन काट्ने बित्तिकै त निराकार भइसक्यो अनि रूप रङ आकार सबै गइसक्यो त जाने बित्तिकै चित्तको मात्रै अवस्था हो चित्तको स्थिति मात्रै हो र खालि त्यो चित्तले कस्तो खालको अनुभव गरिरहेको छ त्यसका आधारमा त्यो अरूप ध्यानहरू छुटिन्छ आकाश जस्तै पुरै आकाशै आकाश मात्रै जस्तो अनुभव गर्यो भने आकाशानन्त्यायतन भन्छन् सबै ठाउँ विज्ञानै विज्ञान अर्थात् होसै होस् सर्वत्र होसै मात्रै छ आफ्नै मात्रै अस्तित्व छ सबै ठाउँ भने जस्तो किसिमले सब सर्वत्र उपस्थित भएको जस्तो महसुस गर्यो रूप रङ आकार केही छैन तर प्रेजेन्स चाहिँ सर्वत्र भए जस्तो आफूलाई लाग्यो लाग्ने यो समाधिमा प्रवेश गर्यो भने विज्ञान आनन्त्यायतन भन्छन् र अनि केही पनि छैन त्यसलाई पनि काटेपछि केही पनि छैन भन्ने जस्तो अनुभव हुन्छ त्यसलाई आकिञ्चन्यायतन भन्छन्
भनेको केही पनि छैन जस्तो लाग्ने एकदम एक किसिमले नथिङनेस जस्तोको समाधि समाधि हो फेरि अनि त्यसैले एकदम चित्त गहिराईमा त्यस्तो अवस्थामा गयो भने त्यो चौथो एक तेस्रो अरूप ध्यान हो अनि त्यो समाधि हो त्यसकारण यी सबै निर्गुण निराकार निरञ्जन खालका समाधि हुन् त यी समाधिले मुक्ति दिलाउँदैनन् यिनीहरूले अरूप धातु ब्रह्मलोकमा लग्छन् अनि त्यसो भएकोले आयु अत्यन्तै धेरै हुन्छ र त्यहाँबाट च्युत भयो मऱ्यो भने समाधिको संस्कार सकिएपछि त्यहाँबाट मर्छ अनि मर्दाखेरि चाहिँ द्वेष पैदा हुन्छ चित्तमा जसले गर्दा प्राय नरकमा जान्छन् या मनुष्य भयो भने एकदमै ध्यान ज्ञानप्रति विरोध गर्ने मन नपराउने यस्ता खालका हुन्छन् किनभने यहाँको ध्यानको संस्कारले रूप रङ आकार नभएको निर्गुण निराकार निरञ्जन खालको अवस्थामा लामो समयसम्म समाधिमा यहाँ रहेकोले त्यहाँ मरेपछि त्यस्तो अवस्थामा जाने भएकोले उनीहरूलाई त्यहाँबाट जाग्नु पऱ्यो भने द्वेष पैदा हुन्छ चित्तमा भगवान् बुद्धले त्यस्तो बताउनु भएको छ किन हुन्छ भन्दा म मुक्त भएको रहन्छु फेरि संसारमा फर्किनु पर्ने भयो भने त्यो चित्तमा पैदा हुन्छ जाग्दा जाग्दै संसार आफू जाने निमित्त गति निमित्त देखिन थाल्छ त्यो देख्ने बित्तिकै आफू कहाँ जन्मिने भन्ने खालका संसारको दर्शन हुन्छ जब त्यो हुने बित्तिकै ए फेरि तरिएकै रहन्छ भनेपछि भित्र झर्को झिजो लाग्छ त्यसले तर त्यतिखेर समाधि एकदम कडाको बलले समाधिस्थ रहेको चित्त भएको हुनाले त्यो द्वेष चाहिँ एकदम बलियो हुन्छ अहिले हामी मन चञ्चल भइरहने मान्छेको द्वेष हल्का हो एकाग्र भएर समाधिमा भएर जागेको मान्छेको द्वेष एकदम कडा हो अत्यन्त बलियो हो त्यतिखेर द्वेष जाग्नु भनेको अत्यन्तै नराम्रो चेतना गराउँछ कर्मको दृष्टिले अनि त्यसले गर्दा व्यक्ति अनि सिधै नरकमा समेत फ्याँकिन्छ त्यही भएर अनि सोझै बाँड तल गिरे चाहिँ नरकमा गिर्छन् भनेर भगवान् बुद्धले बताउनु भएको छ अनि त्यसैले के देखिन्छ भने यी अरूप धातुहरू भनेका लामो समयसम्म ध्यान गरेर हामी त्यहाँ जन्मिने चाहिँ हुनुहुन्न त्यसबाट हामी बच्नुपर्छ त्यसैले ध्यान भन्दैमा हुन्न ध्यान यस्ता छन् कि यी त्यस्ता निर्गुण निराकार भन्दाखेरि मुक्ति भन्ने पनि यही धरतीमा कति मान्छे छन् तर निर्गुण निराकारका त्यस्ता ध्यानमा गएपछि यसरी फसिन्छ त्यस कारण चाहिँ खबरदार है भन्ने भगवान् बुद्ध पनि फेरि शिक्षामा पनि यहाँ छ त्यसो भएकोले यो धेरै मसिनो कुरा हुन्छ त्यस कारण सम्यक समाधि भन्ने कुरा आयो भने त्यस्ताबाट बच्नुपर्छ ती ध्यान सम्यक समाधि अभ्यास गरेर पछि त्यसमा पुग्न पनि सकिन्छ तर त्यहाँ सधैँ स्थित हुने गरी लामो समयसम्म त्यसैमा रमाउने अभ्यास गर्न मिल्दैन त्यो चाहिँ मिथ्यातिर लान्छ त्यसले हामीलाई बढी दुःख दिन्छ अनि त्यसैले त्यसबाट बस्ने शिक्षा आउँछ अब मुख्य कुरा के भने यसरी सम्यक समाधिका शिक्षाभित्र हामीले सिक्न पर्ने ध्यानहरूका तौर तरिका यसका विशेषता यस्ता खालका छन् तर अब यस्ता विशेषताहरूलाई नबुझेर र यी चिजहरू थाहा नपाएर जेलाई पनि समाधि भनेर अनि ढपक्क अडिने र मन गयो भने समाधिमा गयो भन्न थाल्यो भने त्यस्ता समाधिहरू त्यति बुद्ध धर्ममा महत्त्वपूर्ण मानिन्दैनन् र त्यस्ता समाधि धेरै होलान् छन् पनि अहिले धेरै कोही अनेक अनेक आलम्बनहरू लिएर समाधि गरिरहेका हुन्छन् अनेक दीक्षाको मार्फत चित्तलाई एकैचोटि लट्ठ पारेर समाधिमा प्रवेश गराएको हुन्छन् त्यस्तो धेरै छ पद्धतिहरू अहिले पनि छन् धेरै देखिन्छन् मान्छे गरी पनि राखेका हुन्छन् तर तिनीहरूमा चित्तको नियन्त्रण हुँदैन तर यी सम्यक समाधिमा चित्त एकदमै नियन्त्रणमा हुन्छ आफ्नो नियन्त्रणमा समाधि हुन्छ यो पनि अति महत्त्वपूर्ण पक्ष हो समाधि आफ्नो नियन्त्रणमा हुनुपर्छ गएको थाहै नभएर तिन घन्टापछि जागिएछ भन्ने जस्तो हुनु हुँदैन म तिन घन्टापछि जाग्छु भनेर यहाँ एक सङ्कल्प गरेको बलले तिन घन्टामा जाग्ने हुनुपर्छ होइन म एक मिनटमै जाग्छु भने एकै मिनटमा समाधिमा पसेर एक मिनटमै जाग्नुपर्छ त्यो क्षमता बनाउनुपर्छ त्यो सम्यक समाधिको अभ्यासमा ती शिक्षा हुन्छ र त्यसरी गरिन्छ अनि त्यो हो अनि यसका लागि अब कस्तो व्यक्तिले कस्तो आलम्बन लिने आलम्बन कसरी लिने भन्ने विषय पनि धेरै हुन्छन् त्यसैले आलम्बन त अघि हामीले पहिले जुन अगाडि बतायौँ सबै आलम्बनहरू सबैलाई सजिलो हुन्छ भन्ने जरुरत छैन आलम्बन पनि अब हेरिकन हुन्छ चरित्र धेरै व्यक्ति राग चरित्रको छन् भने तिनीहरूको सबै हेर्ने सोच्ने गर्ने तरिका बेग्लै हुन्छ श्रद्धा चरित्रको छन् भने तिनीहरूको बेग्लै हुन्छ श्रद्धालु हुन्छन् बढी राग चरित्रका भए राग बढी चिटिक्क पारेर सबै सामानहरू मिलाउने राख्ने तरिका मिलाउने बढार कुडा गर्दा राम्रोसँग चटक्क पारेर बढार्ने त्यो प्रकृतिको हुन्छ मान्छे अनि त्यस्ताहरूलाई एक थरीका यी कसिन भन्छन् यो रूप र अरूप के अरे रूप धाको रूप र अनि चार धातुहरूको आलम्बनहरू यिनीहरूलाई दसवटा छ तिनीहरूलाई दस कसिन भन्छ त
यस्ता खालका आलम्बनहरु काम लाग्ने हुन्छन् भने अब एक थरी द्वेष चरित्रका हुन्छन् द्वेष चरित्रका भनेको हिँड्दाखेरि पनि ढम ढम खुट्टा बजाएर हिँड्ने अनि सामानहरु यताउता पल्टाएर हिँड्ने अनि त्यसपछि अब बढार्दाखेरि पनि धुलो मुलो छितरेर बढार्ने एकदम बडा सम्हालिएर नबढार्ने कामहरु गर्दा कम्प्लिट गर्न नछोड्ने यस्ता खालको बानी हुन्छ अनि यस्तो बडा चरित्र थाहा हुन्छ यस्ता चरित्रका आधारमा अनि कोही मूड चरित्रवाला हुन्छन् सुत्दाखेरि भङ्लङ्ग पल्टेर निदाउने जिउलाई सम्हालेर नसुत्ने यस्तो हुन्छन् वितर्क चरित्रवाला अर्को थरी हुन्छन् खालि दिमागमा कुरा मात्रै खेलाइरहने त्यस्ता खालकाहरूलाई वितर्क चरित्रवाला भनिन्छ प्रज्ञा चरित्रवाला फेरि अर्को हुन्छन् तिनीहरूको फेरि चित्त प्रज्ञाले त्यो केलाइरहने बढी बानी हुन्छ त्यो केलाउने बढी बानी भयो भने चित्त एकाग्र गर्न सहिलो हुन्न त्यसैले यस्ता व्यक्ति हेरिकन आलम्बनहरू के कस्ता दिनु राम्रो हुन्छ भन्ने पनि फेरि यसका सिद्धान्त छन् र कस्ता आलम्बन दिने हो त्यसका आधारमा आलम्बन हामीले लिँदाखेरि फाइदाजनक हुन्छ सजिलो ध्यान र समाधि उत्पन्न गर्न सजिलो हुन्छ अनि अब तैपनि सामान्य शिक्षाहरूमा छुट्याएको के हुन्छ भन्दा अब मन अलि बढी चञ्चल हुने अलि अधिराग वितर्काणाम अति धेरै राग हुने या वितर्कहरू धेरै हुने इत्यादि इत्यादि यस्तो टाइपको व्यक्तिहरू छ भने चाहिँ यिनीहरूलाई आनापान स्मृति आनापान स्मृति भने एउटा आलम्बन हो श्वास आएको र गएको हेरेर यहाँ नाकमा यहाँनिर चाहिँ नि कहाँ छुन्छ त्यो ठाउँ मुख्य रूपमा पत्ता लगाएर अनि त्यसपछि आश्वास र प्रश्वास यीलाई मात्रै आलम्बन बनाउने र त्यसैलाई हेर्ने र चित्तलाई त्यसैमा अडाउने खोज्ने त्यो वेदना यसलाई अब वेदनानुस्मृतितिर लान पनि सकिन्छ त्यो लगेमा त्यो अर्कै आलम्बन हुन्छ त्यतातिर नलगेर सिधै आश्वास प्रश्वासलाई मात्रै हेऱ्यो भने आनापान स्मृति हुन्छ त्यसैले यो सिधै सासलाई हेर्ने भन्दैमा आनापान स्मृति हुन्छ भन्ने छैन एक अरे वेदनानुस्मृति हुन्छ भन्ने छैन या यसलाई के तरिकाले प्रयोग गर्ने धेरै यसको शैली छ त्यस कारण बुझेर गर्नुपर्छ अभ्यास गर्दा त आनापान स्मृति हो यो आनापान स्मृति सिधै प्राणको आउने र जाने गतिलाई हेर्ने र त्यहाँ प्राणलाई हेर्ने भएको हुनाले यो प्राणसितै सम्बन्ध हुँदाखेरि चित्तलाई स्थिर राख्न सजिलो हुन्छ त्यस कारण तर्क वितर्क धेरै आउने मान्छेलाई आनापान स्मृति लाभदायी मानिन्छ राग धेरै भएर त्यसको एकदम निवारण अत्यन्त बलियो भएको मान्छे छ भने अशुभ भावना भन्ने छ त्यो राम्रो हुन्छ त्यहाँबाट समाधि गर्नु सजिलो हुन्छ र अब अन्य सबै चरित्रकालाई समग्र रूपमा दस कसिन यसै पनि सबैलाई राम्रा हुन्छन् भनेर यसरी यिनीहरूको व्यवस्था छ आलम्बन लिने त्यसका आधारमा यी छुट्टिन्छन् र त्यसरी लिनुपर्छ र अनि आलम्बन लिने पनि तरिका छ फेरि अब आलम्बन लिँदाखेरि पनि त्यति सजिलोसँग हामीलाई अब ध्यान मलाई ध्यान चाहियो म यो ध्यान सिक्न आउँछु भन्ने मान्छे धेरै हुन्छ धेरै मान्छेलाई ध्यान गर्न रहर हुन्छ समाधि गर्नु पाए त राम्रो हुन्छ भन्ने त सबैले हाम्रो अब यो भारतवर्षमा त सुन्या हुन्छ सिक्या काहीँ न काहीँ समाधि राम्रो भन्ने त थाहा छ रहर त लाग्छ तर के भने यो त्यति सजिलो चिज छैन अत्यन्त मनोवैज्ञानिक चिज पनि छ त्यस कारण पहिले पहिलेका कर्मका आवरणहरू पनि हुनसक्छ कसैको समाधि लाभ हुने नहुने पनि हुन्छ कोही उत्तम अधिकारीलाई चाँडै लाभ हुन्छ होइन त्यस्तो अधिकारी छैन भने लाभ हुँदैन अनि फेरि लाभ गर्नलाई चाहिँ कोसिस गर्नुपर्ने हुन्छ पहिले पाप कर्म गरेको आनन्तर्य कर्महरू भनेको आमालाई मार्ने बाउलाई मार्ने सङ्घलाई भेद गर्ने अनि अरतहरूलाई मार्ने बुद्धको शरीरबाट रगत निकाल्ने जस्ता पाँच आनन्तर्य कर्म त्यस्तै आनन्तर्य सभाको कर्म भन्ने पनि छन् यिनीहरू सबै गरेको मान्छेहरू छ भने समाधि लाभ हुँदैन धेरै गाह्रो हुन्छ ती कर्म सबै पहिले पखाल्नुपर्छ तब मात्रै समाधि लाभ हुने हुन्छ र त्यसैले अब ती पखाल्नलाई फेरि सबै धर्ममा बुद्ध धर्ममा ती शिक्षा छैनन् श्रावक ज्ञानमा ती पापहरू पखाल्ने शिक्षै पाइँदैन महायानका शिक्षाहरूमा पाप पखाल्ने पाइन्छ तैपनि फेरि त्यो उपाय कुशल ढङ्गले पखाल्न सक्नु पर्यो यी सबै चिजहरू भयो भने त्यस्ता मान्छे बल्ल अधिकारी बन्न सक्छन् होइन भने यी केही छैन भने ती चाहिँ नि जो पनि अधिकारी हुन सक्छन् अथवा मनमा यस्ता वासना निवारण आदि धेरै दबेको व्यक्ति छ भने त्यसलाई समाधि प्राप्त गर्न गाह्रो हुन्छ अनि त्यस कारण त्यस्ताले फेरि अलि बढी नै मिहिनेत गर्नुपर्ने हुन्छ यसरी समाधि पनि कलै हुन्छ र कलै हुन्न भन्नेको पनि व्यक्ति हेरिकन त्यति एकदम एउटा जेनरलाइज गर्न सकिन्न त्यस कारण मलाई चाहियो मलाई होस् उसको भयो मेरो मलाई पनि हुन्छ कि भन्ने सोचेर पनि मिल्दैन आ आफ्नै यसको तरिका हुन्छ अनि फेरि आलम्बन लिँदाखेरि पनि कसरी प्रस्तुत हुने कसरी गर्ने भन्ने कुरा पनि पद्धति छ त्यस कारण गुरुहरूले जसले यो समाधिका शिक्षाहरू दिनुहुन्छ उहाँहरूले आफ्नै ढङ्गले पद्धति आफ्नो परम्पराको मर्यादा तरिकालाई कायम राखेर सिकाउने व्यवस्थाहरू गर्नुभएको हुन्छ र आफ्नै परम्परा अनुसारका तरिका हुन्छ
त्यस बाटा हामीले सिक्न पर्ने हुन्छ उदाहरणको लागि एउटा विशुद्ध विशुद्धि मार्गमा बुद्ध घोषले दिएको एउटा तरिकालाई हेरेर हामीले बुझ्न सकिन्छ कस्तो छ यो त श्रावक ज्ञानको ग्रन्थ हो शुद्ध थेरवादमा चलेको पालीकोमा पाइने ग्रन्थ हो तैपनि त्यसले के देखाउँछ भन्दा आलम्बन लिने बेलामा कसरी लिनुपर्छ भन्ने त्यहाँ दिएको शिक्षा छ त्यो शिक्षाले देखाउँछ पहिले जानु गुरुका कर्म आफूले उहाँले नसोधेसम्म उहाँले नबोलाएसम्म भेट्न नजानु उहाँले भेट्ने समय दिएपछि जानु अनि शिष्टाचार दर्शन आदि गर्नु पात्र आदि सबै भिक्षुको सन्दर्भमा भनेकोले पात्र आदिको कुरा आएको अनि त्यो गर्नु अनि त्यसपछि उहाँले प्रयोजन नसोधेसम्म नबताउनु किन आएको भनेर अनि उहाँले सोध्नु भएन ल ठिक छ भला कुसारी मात्रै गर्नुभयो र बस भनेर केही बस्ने व्यवस्था मिलाउनु भयो भने खुरुक्क फर्केर फेरि त्यहाँ बस्नु अनि भोलि दर्शन गर्नु अनि जबसम्म उहाँले आउनुको प्रयोजन सोध्नुहुन्न तबसम्म नबताउनु उहाँले प्रयोजन सोधेपछि मलाई अब यो शिक्षा चाहियो समतको त्यस कारण आलम्बन निमित्त शिक्षा आदि दिनुहोस् भनेर अनि बल्ल नम्रतापूर्वक बिन्ती गर्नु अनि होइन होइन भने चाहिँ उहाँको सेवा गरेर बस्नु पात्र धुने पात्र माझ्ने दाउरा आदि ल्याइदिने अनि पकाइदिने खाना इत्यादि के गर्नुपर्छ त्यो गरिरहनु र कहिले पनि आफूले चाहिँ त्यसमा हतार नगर्नु र यो उहाँले दिनुभएन या देला कि नदेला भन्ने खालका शङ्का मनमा नलिनु र चित्तलाई खुला सफा अति कुशलले भरिराख्नु अनि उहाँ अनि सोधेपछि बल्ल अनि क्रम गर्दै जा बताउँदै जानु अनि उहाँले बताउनु भयो भने एकदमै ध्यान दिएर सुन्नु अति श्रद्धाका साथ सुन्नु र उपदेश राम्रोसँग सम्झिनु राम्रोसँग बुझ्नु र सन्देहलाई पूर्ण रूपमा निवारण गर्नु अनि त्यसपछि गएर अनि अब आफूले अभ्यास गर्न थाल्नु यसरी एउटा बताएको छ क्रमै छ अब एउटा सामान्य रूपमा एउटा श्रावक ज्ञानमा त यति कुरा बताइन्छ समाधिको शिक्षाको लागि आलम्बन लिने तरिकै यसरी डिटेलमा छ भने अब महायान वज्रयानहरू भनेको त कल्याण मित्रलाई यसै पनि अत्यन्त महत्त्वपूर्ण ढङ्गले हेरेर लिएरै अनि धेरै कुरा सिक्न पर्ने हुन्छ वज्रयानमा त झन् गुरुलाई मार्ग बनाउनु पर्ने हुन्छ त्यो भएपछि त शिक्षा लिने बेलामा समाधिको शिक्षा कसरी लिने भन्ने कुरा त झन् महत्त्वपूर्ण हुन्छ त्यसैले गुरुहरूका आआफ्नै तौर तरिका हुन्छन् त्यसमा हामी प्रवेश गरेर उहाँहरूले दिएको व्यवस्था पद्धति अनुसार अनि सिक्दै सिक्दै गएर अनि समाधिको शिक्षा लिने बेला आयो भने समाधिको शिक्षा हामीले अनि लिनुपर्छ र अनि स्वतः लिइन्छ लिएर अनि विधिवत अभ्यास गर्नुपर्छ यसरी अभ्यास गर्यो भने समाधि राम्रोसँग सहिलोसँग उदय हुन्छ होइन भने आफूले मलाई यो चाहियो भनेरको बलले बाध्यता पारेर अनि प्रभावमा पारेर लिएर अनि समाधि उत्पन्न हुन्छ भने हुँदैन त्यसरी झन् उदय हुन्न झन् गाह्रो हुन्छ त्यसैले यसका आफ्ना यस्तै तरिका छन् अब दिने गुरुहरूले पनि अब अलि राम्रो गुरु परम्पराको अधिष्ठान प्राप्त अटुट परम्पराबाट आएका एक किसिमले अहिले भन्दाखेरि क्वालिफाइड गुरुहरू हुनुहुन्छ भने उहाँहरूले आलम्बन दिँदाखेरि धेरै विचार गरेर दिनुहुन्छ अघि भने जस्तो चरित्र आदिको विचार गरेर दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ अनि होइन कति गुरुहरूले चरित्र होइन कि अझ उसको पूर्वजन्मको आलम्बन के हो सहिलो कर्मले पहिले पहिले धेरै गरेको आलम्बन के छ त्यो चिनेर दिनुहुन्छ त्यो दियो भने झन् चाँडो हुन्छ सहिलो हुन्छ यदि त्यसरी उहाँहरूले दिनु दिनुहुन्छ कति गुरुहरूले त्यसरी दिनुहुन्छ अनि दिँदाखेरि उहाँ व्यक्तिले यदि अब पहिले ध्यान गरेको रहेछ व्यक्ति कोही नगरेका होला नगरेको भए सामान्य रूपमै उसको चरित्रका आधारमा के आलम्बन राम्रो हो त्यो आलम्बन दिने हो सामान्य सिद्धान्त त्यही नै हो तर होइन उहाँलाई यदि अब पहिले पहिलेको जन्ममा के आलम्बन मा अभ्यास गरेर समाधि लाभ गरेको व्यक्ति परेको रहेछ भने उसको अहिले पनि त्यही आलम्बनमा समाधि गर्यो भने तुरुन्तै समाधि उदय भइहाल्छ सजिलो हुन्छ किन पहिलेको संस्कार चित्तमा छ त्यस कारण सिधै त्यसले निमित्त तानिहाल्छ र सोझै समाधिमा प्रवेश हुन सजिलो हुन्छ अनि समाधिको लागि धेरै मिहिनेत गर्न पर्दैन अनि त्यस कारण त्यस्तो आलम्बन दिनु श्रेयस्कर हुन्छ फाइदाजनक हुन्छ त्यही भएर गुरुहरूले त्यस्तो व्यक्ति हो भने त्यस्ता आलम्बन दिनुहुन्छ होइन त्यस्तो व्यक्ति होइन भने चाहिँ अब सामान्य रूपमा उसको चरित्रलाई सुहाउने आलम्बन दिनुहुन्छ अनि त्यसका आधारमा आलम्बन व्यक्तिले लिनुपर्छ र प्राप्त गर्नुपर्छ गरिन्छ अनि यसरी आलम्बन लिएपछि अब शिक्षालाई विधिवत अभ्यास गर्नुपर्छ समत आफै स्वयं नै पनि यो समत भनेको समाधिको अभ्यास यो समाधिको अभ्यास चाहिँ आफै पनि सेन्सिटिभ अलि संवेदनशील चिज हो चित्तमा बढी चाहिँ नि भनौँ न केही प्रेसर छ दबाब छ केही नसुल्झेका भित्री गाँठा छन्
त्यस्तो छ भने त्यस्तो अवस्थामा समाधि लाभ गर्न सकिन्न त्यसैले समाधिका लागि के परिबोधहरू छन् पहिले देखि थाहा पाएर बुझेर त्यो हामीलाई मिलाउनु पर्ने तौर तरिकाहरू जस्तो एकान्तवास व्यक्तिगत दायित्व अनि भिक्षुको सन्दर्भमा पनि बिहारमा हामीले गर्नुपर्ने काम कर्तव्य आदि त्यहाँको भोजन पानीको व्यवस्था अनि कर्तव्य के छ निभाउनु पर्ने ड्युटी आदि के छ ती सबै टुङ्गो लाउनु पर्छ त्यो सबै टुङ्गो लगाइसकेपछि अब म फ्री भएँ अब ध्यान गर्नलाई मलाई केही बाधा छैन भन्ने हुनु पर्यो ध्यान गर्ने ठाउँहरू आबादहरू नभएको हुनु पर्यो कहीँ फेरि कराउने मान्छे डिस्टर्ब गर्न आउने भोलि यहाँ उठ यहाँ किन बसेको भनेर फेरि चाहिँ कराउने यस्ता ठाउँ हुनु भएन यी सबै यी बाधा व्यवधानहरू बाहिरी बाधाबाट रहित पार्नुपर्छ एकान्त शान्त पहिले पहिलेका ध्यानीहरूले ध्यान गरेको एकदम समाधि प्राप्त गरेको त्यस्ता ठाउँहरू भए बेस हो अन्य बाधा छैनन् भने त्यही भएर गुम्बा बिहार यिनीहरूमा समाधि गर्नु राम्रो हुन्छ यसै पनि या धेरैजनाले पहिलेदेखि नै पहिले पहिलेकै गुरुहरूले ध्यान गरेको गुफा ओडार त्यस्ताहरू छन् भने त्यहाँ राम्रो हुन्छ खोलाको किनार जङ्गलको एकान्तको रुख त्यहाँ जहाँ चाहिँ नि यसै गरी समाधि पहिले गरेका थिए त्यस्ता ठाउँ राम्रा हुन्छन् त त्यसैले होइन ती कहीँ पनि अब अहिले पाइँदैन सबै ठाउँ भने आफ्नै घर पनि राम्रो हुन्छ तर के भने मिलाउनु पर्यो मान्छे डिस्टर्ब गर्ने बिचबिचमा फोन आउने कामको सबै चिज यो प्रेसर भन्न खोजेका के भने संक्षेपमा हामीले समाधिको अभ्यासहरू गर्ने हो भने चित्तलाई आराम खुला र एक किसिमको मुक्त अहिले मलाई केही बोझ केही सक्नुपर्ने भ्याउनुपर्ने यतिमा यसो गर्नुपर्ने भन्ने यस्ता खालका चिज मलाई केही पनि छैन म ढुक्क छु ल भए हुन्छ नभए पनि मलाई केही छैन म यति त फुर्सदै छ त्यत्तिकै बस्नुमा म राम्रोसँग गर्छु म यो समय खेर फाल्दिनँ त्यसैले मैले गर्ने हो गरेकोमा जति लाभ हुन्छ हुन्छ भन्ने खालको स्वीकार्न सक्ने एक किसिमको खुला चित्त हुनुपर्छ होइन मसित जम्मा 10 दिन छ यतिमा गरिनँ भने फेरि यो हुन्छ अनि त्यसपछि चाहिँ नि भन्ने खालको चित्तमा धेरै दबाब छ भने समाधिमा प्रवेश गर्न गाह्रो हुन्छ अब मानौँ न मसित अब भनौँ एक महिनाको समय छ एक महिना छुट्टी लिएर म समाधि अभ्यास गर्छु भनेर लागि भने अब मैले अब 5-7 दिन ठिकै होला 5-7 दिन त मैले खुरुखुरु केही नसोचेर मजाले अभ्यास गर्न सक्छु तर 5-7 दिनमा म समाधिमा गइरहेर जान सक्ने लक्षण आएन र गर्दा गर्दै अलिअलि होला जस्तो भयो भने म अझै कन्टिन्यू गर्न मलाई ठिकै हुन्छ तर 15 दिन जति बित्यो भने त म के गर्छु मैले समाधिको लागि अलिकति हतार हतार अब 15 दिन मात्रै बाँकी छ असकिएन भने त बिरासी दिन्छ यतिका दिन त्यतिकै बित्यो खै केही उपलब्धि भएन यो चित्तमा आउन थाल्छ भित्रदेखि जब यस्तो अब आफै आउँछ मान्छे हो ह्युमन बिइङ मान्छेको त केही न केही त हुन्छ नि एक महिनासम्म समय दियो उपलब्धिमूलक भएन भने पिर लाग्छ त्यस्तै यस्ता थटहरू एउटा विचारहरू सामान्य विचार हुन् एउटा आउन थाल्छन् पहिले आउँदैन थिए ध्यान गर्न थालेको 2-3 दिनसम्म यी विचार आउँदैन किन आउन्न भन्दा त्यो विचारको लागि त्यो अहिले वातावरणै छैन आउँदैन तर अब अरू 2-4 दिन बित्दै गयो र समयसी दिन थाल्यो बिदासी दिन थाल्यो जागिर खाने मान्छेको सन्दर्भमा यो कुरा भयो अनि अब त्यो आउनु त्यो विचार आउँदा समय सिद्धिनु आफै नै त्यस्ता विचारको लागि प्रत्यय हो त्यसैले त्यसले तान्छ अनि हामीलाई कता कता त्यो क्यालकुलेसनतिर जान्छ चित्त जब जान्छ अनि त त्यसपछि यहाँ गर्ने बेलामा स्थिर हुनुको सट्टा अर्कै खालको दबाब चित्तमा परिरहन्छ त्यो आवरण कडा भएर आउँछ अनि झन् सजिलोसँग घुस्न सक्दैन त्यसैले अनि समाधिको निमित्त तानिनु गाह्रो हुन्छ र यस्ता यस्ता बाधा र व्यवधानहरू हुने सूक्ष्म पक्षहरू हुन्छ चित्तमा भित्रदेखि नै त्यसरी यी सबै पक्षहरूलाई बुझेर केलाएर थाहा पाएर अनि सबैका शिक्षाहरू सबै शिक्षा चाहिने कारण त्यो हो भगवान् बुद्धका शिक्षामा यी सबै चिजहरू किन स्पष्ट पारेर सिकाइन्छ भन्दा यति मसिना चिज छन् कि समाधि लाभ गर्नु भने त चान्चुने कुरा होइन नि अनि त्यसैले यो त सबै चिज हुन् पहिले जन्ममै जन्म गरेको कारणले अलिक बलियो चित्त रहेछ र सिधै प्रवेश गर्यो भने बेग्लै कुरा हो त्यस्ता त फेरि कमै हुन्छन् धेरै कम व्यक्ति त्यस्ता हुन्छ त्यसकारण अब हामी सबै सामान्य व्यक्तिले आफूलाई तालिम दिएरै अनि सम्यक समाधिमा प्रवेश गरेर अनि समाधि लाभ गर्छु भन्ने हो भने त यी सबै शिक्षाहरू चाहिन्छ अनि ती सबै शिक्षाले युक्त
जति पनि अभ्यासहरु हो त्यो हो सम्यक समाधिको शिक्षाको अभ्यास भने अनि त्यो चीज हामीलाई जरुरी हुन्छ अनि त्यो भएपछि खान पनि आहार विहार पनि शान्त शीतल शरीरलाई अनुकूल हुने खालको गराउनु पर्छ समाधिमा पनि अब अर्पणा समाधि हुने बेलामा पनि शरीरको आहार विहार देखिले सबै कुराले प्रतिकूल प्रभाव पार्ने नपार्ने गर्न सक्छ त्यसकारण त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ त्यसले यी सबै पक्षहरु छन् आलम्बन छानिसकेपछि अभ्यास गर्नको लागि जुटाउने बाहिरी परिस्थितिहरु मिलाउने आन्तरिक परिस्थिति मिलाउने भित्र मनलाई खुला एकदम विवेक पैदा गर्ने विवेक भनेको मन रित्तो हल्का एकदम खुला रिल्याक्स खालको मूड पैदा गर्ने र त्यसैमै रमाएर बस्ने खालको बनाउने आफूलाई यो भयो भने समाधिमा जान सजिलो हुन्छ र हुन पनि अन्तिममा समाधिको अन्तिम हेतु भनेको के हो भने सुख हो त्यसैले मन सुखी बनाउनै पर्छ समाधिको आसन्न हेतु सुखलाई भन्छ त्यसैले सुख भित्र सुख उत्पन्न भएको बेलामा समाधिमा प्रवेश हुन्छ त्यसैले त्यो सुख भित्री मनस्थिति हो नि भित्र पीर एउटा पीडा अर्कै खालको चाहिँ नि बोझ यस्तो छ भने त्यो दबाब चाहिँ समाधिको हेतु हुन्न त्यो सबै फालेर भित्र एकदम सुखको अनुभव आएको बेलामा समाधिमा प्रवेश हुन्छ अनि त्यसो भएकोले त्यो सुख सुखी मनस्थिति कसरी पैदा गराउने भन्नेमा केही कुराले सहयोग गर्छ भने त्यो समाधिको लागि सहयोगी हो अनि त्यसैले यस्ता पक्षहरू सबै विचार गरेर अनि सम्यक समाधिको शिक्षामा हामी प्रवेश गर्नुपर्छ अब सम्यक समाधिका अरू विषय पनि छन् हामीले केही अझै पनि चर्चा गरौँला भने न पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विषा जरा रुजा मृत्यु महोर्मि संकुलात् समुद्धरेयं भवसागर जगत्।